सोले मकृष्ण का नाम हो गया आज तो यो मेरो अपडेटेड वर्जन यो मैले क्लोज अगेन फाइल मा चाहिँ अगाडि पनि बनाइसकेर आएको भिडियो प्रेजेन्ट गरिसकेर तर त्यसमा चाहिँ अलिकति त्यो क्यामेराको फोकस पनि मिलेन त्यसैले चाहिँ यसलाई चाहिँ मैले अपडेट गर्न चाहे र यो चाहिँ अपडेटेड वर्जन हो आज मैले डिस्कस गर्नको केस हो भने त यो गुगल सँग रिलेटेड एकदमै इम्पोर्टेन्ट क्वेशन हो अगेन फाइल क्लोज अगेन फाइल अब क्लोज अगेन फाइल मा पहिला सुरु अगेन फाइल भनेको के हो त्यसलाई डिफाइन गरौँ त्यस पछाडि क्लोज अगेन फाइल अर्गन पाइप भनेको के हो त भन्दाखेरि एउटा यस्तो मेकानिक अथवा हलो इन्स्ट्रुमेन्ट हो जुनबाट चाहिँ हामी साउन्ड निकाल्न सक्छौँ साउन्डबाट निकाल्न सक्ने हलो टिप चाहे त्यो मेटालिक होस् अथवा हलो होस् त्यो उडन मेटल उडनबाट होस् अथवा मेटालिक सब्सटेन्सबाट बनाइ होस् त्यसरी होस् त्यसबाट जसले साउन्ड निकाल्छ त्यसलाई हामी चाहिँ अर्गन पाइप अब यो अर्गन पाइप दुईवटा हुन्छ एउटा क्लोज अर्गन पाइप भनेको एउटा एन्ड चाहिँ क्लोज भएको अनि अर्को हुन्छ ओपन यो क्लोज भएको अर्को ओपन है क्लोज इन अर्गन पाइप ओपन इन अर्गन पाइप यदि एउटा एन्ड क्लोज हुन्छ भने त्यसलाई क्लोज इन अर्गन पाइप हुन्छ दुइटै एन्ड ओपन छ भने त्यहाँ हामी ओपन इन अर्गन पाइप हुन्छ यो बेसिक डेफिनेसन अहिले मैले भी गरेर आएको केस हो भने चाहिँ क्लोज अर्गन पाइपको केस हो अब यसमा चाहिँ के थाहा पाउनु पर्छ त भने भन्दाखेरि मोड अफ भाइब्रेसन अर प्रेजेन्ट रहन्छ कि इभेन्ट होइन यसमा चाहिँ हामी त्यो डिस्कस गर्न भइरहेको छ त्यसको लागि मैले के भने एउटा क्लोज इन अर्गन पाइप लिएँ क्लोज इन अर्गन पाइपको लेन्थ कति छ भनेर माने मैले स्मल एल अनि यसलाई मैले के गरेँ रिजोनेट गरेँ भनेको ट्युनिङ फर्क लिएँ यो ट्युनिङ फर्क हो यो ट्युनिङ फर्क हो ट्युनिङ फर्कले मैले के गरेँ यसलाई रिजोनेट गरेँ भनेको ट्युनिङ फर्कले फोर्स भाइब्रेसन दिन्छ त्यो फोर्स भाइब्रेसन गर्दा यहाँ भएको यो मलिकुल्सहरू भाइब्रेसन गरेर के हुन्छ रिजोनेन्स भयो रिजोनेन्स भनेको म्याक्सिमम एम्प्लिट्युड अफ भाइब्रेसन गर्न थाल्छ जसबाट जति निस्किन्छ साउन्ड किनकि यो अर्गन पाइप त्यसो भने यो लेन्थ लेन्थ अफ द अर्गन पाइप मैले पोलेटको टर्ममा लेखेँ भने यो त पोलेट हो थर्टिको वेभ हो होइन डायग्राममा के बनाएको छ मैले यो वेभ बनाएको छु स्टेसनरी वेभ बनाएको छ त्यो वेभलेन्थको टर्ममा लेख्ने हो भने कति रहन्छ त भन्दाखेरि त्यसको लागि हामीले के बनाउनु पर्छ एउटा वेभ कस्तो हुन्छ भनेर बनाउनु पर्छ कि जिरो प्लस समथिङ यहाँनिर एम्प्लिट्युड भएको एम्प्लिट्युड भनेर राख्नु होइन डिस्टेन्स भर्टिकल डिस्टेन्स भनेर राख्नु यो चाहिँ एम्प्लिट्युड भयो भने एउटा कम्प्लिट वेभ भनेको लागि एउटा के हुनुपर्छ क्रेस्ट अनि अर्को ट्र हुनुपर्छ जसको वेभलेन्थ चाहिँ हामी कति मान्यौँ ल्यान्डर मान्यौँ भने यो लेन्थ अर्गन पाइपको लेन्थ ओर्नेको टाउमा ल्यान्डरमा लेख्ने भने कति लेख्न सकिन्छ त भन्दाखेरि वाटर वेभ मात्रै गएको छ भनेको यो पार्ट मात्रै गएको छ मेन पोजिसनबाट यो भाग मात्रै गएको छ मेन पोजिसनबाट यो भाग मात्रै गएको छ यो मात्रै भाग भनेको कति हो ल्यान्डर बाई फोर किनकि टोटल वेभको लेन्थ कति हो ल्यान्डर हो वाटर मात्रै भने वाटर वेभ लेन्थ भने ल्यान्डर बाई फोर यो सेमी वेभ लेन्थ हो हाफ वेभ लेन्थ हो त्यो भनेको यो ल्यान्डर बाई टू अनि यहाँसम्म गयो भनेको अर्को क्वार्टर वेभ लेन्थ हो थ्री ल्यान्डर बाई फोर जान्छ यहीँ गयो ल्यान्डरै आउँछ त्यसो भने ल्यान्डरलाई मैले वेभलेन्थलाई लेन्थको टर्ममा लेखेँ भने कति हुने रहेछ ल्यान्डर बाई फोर हुने रहेछ यो विदाउट इन्करेक्सन अब त्यसरी लेख्दाखेरि के भयो त भन्दाखेरि यो ल्यान्डर भनेको के हो फोर टाइम्स हो अब हामीलाई त थाहा छ फ्रिक्वेन्सी र ल्यान्डरको वेभलेन्थको टर्ममा भेलोसिटी के हुन्छ भी भनेको एफ टाइम्स ल्यान्डर हो त्यसैले एफ भनेको के हो भी डिभाइडेड बाई ल्यान्डर मेरो फर्स्ट मोड अफ भाइब्रेसन भन्दैछ भने मैले पहिलोचोटि नै सुन्ने साउन्ड कति हो फर्स्ट मोड अफ भाइब्रेसन त्यसलाई मैले के रिप्रेजेन्ट गरेँ एफ जिरो भनेर नाम दिएँ मेरो पहिलो सुनिने साउन्ड एफ जिरो त्यो भनेको भी अब ल्यान्डरलाई हामीले केको टर्ममा लेखेका छौँ ल्यान्डको टर्ममा लेखेका छौँ त्यसैले भी डिभाइडेड बाई फोर एफ यो चाहिँ मेरो के हो फर्स्ट मोड अफ भाइब्रेसन हो अथवा फर्स्ट मोड अफ साउन्ड हो जुन चाहिँ मैले अर्गन पाइपमा सुन्न सक्छु योभन्दा तलको फ्रिक्वेन्सीको साउन्ड मैले सुन्न सक्दिनँ फर दिस लेन्थ यो लेन्थको लागि मैले सुन्ने भनेको फर्स्ट मोड अफ भाइब्रेसन भनेको कति हो भी डिभाइडेड फोर एल बराबरको फ्रिक्वेन्सी भएको साउन्ड सुन्न सक्छु यसलाई मैले सर्टमा लेख्न चाहेँ त्यो भनेको के रहेछ त भन्दाखेरि यो ल्यान्डर भनेको फोर टाइम्स एल रहेछ एफ जिरो भनेको कति रहेछ भी बाई फोर एल यो मेरो फर्स्ट मोड अफ भाइब्रेसन हो मेरो वेभको लेन्थ चाहिँ कस्तो छ यस्तो छ यो फोर एल वेभको वेभको लेन्थ कति हो फोर लेन्थ ल्यान्डर अब म त सेकेन्ड मोड अफ भाइब्रेसन भनेको फर्स्ट फ्रिक्वेन्सी मैले यतिमा सुन्दै रहेछु भी डिभाइडेड फोर एल सेकेन्ड चाहिँ मैले कतिखेर सुन्छु त भयो भन्दाखेरि सेकेन्डको लागि मैले त्यही ट्युबमा त्यही अर्गन पाएँ जसको लेन्थ एल छ
जैसे वो मालिक क्या करे ट्यूनिंग फॉर्म चेंज करे और भी ट्यूनिंग फॉर्म प्रयोग करे माने क्या है और भी ट्यूनिंग फॉर्म इसको फ्रीक्वेंसी का इसको ट्यूनिंग फॉर्म को फ्रीक्वेंसी के देना सेम है इसको ट्यूनिंग फॉर्म बंदा यो ट्यूनिंग फॉर्म को फ्रीक्वेंसी के साथ बड़ी सा इसलिए के बारे में और भी ट्यूनिंग फॉर्म इसको रखे माने सेकंड सुनिने साउंड माने को कोई को नेचर जस्तो हुने छ थ्योरेटिकली एक रखे माने को एउटा सेमी ओरिएंट बन्द रहेछ अनि अर्को क्वार्टर पार्ट अफ ओरिएंट बन्द रहेछ एउटा कोई को त्यसो भने यो लेंथ ओडे कोटामा लेखि भने के हुने भयो सेमी ओरिएंट आए निको यहाँ सम्म गयो यसको चाहिँ अब के गर्छ यहाँ गयो अनि को क्वार्टरमा गयो यति चाहिँ कति हो अघि नै मैले भनेछ ल्याम्डा बाइ 2 हो अनि यति पार चाहिँ कति हो ल्याम्डा बाइ 4 यसरी टोटल ओरिएंट भनेको कति आउने छ 3 ल्याम्डा बाइ 4 हुन्छ यति ल्याम्डा बाइ 2 अनि यो ल्याम्डा बाइ 4 टोटल कति भयो 3 ल्याम्डा बाइ 4 ल्याम्डा मात्र भनेको कति 4 एल बाइ 3 यो ओरिएंट भयो इन द सेकेन्ड मोड अफ भाइब्रेसन त्यसैले मेरो सेकेन्ड मोड अफ फ्रिक्वेन्सी भनेको के हुने हो फेरि फर्मुला एज फर्मुला b डिवाइडेड बाइ ल्याम्डा b एज इज राइट ल्याम्डा भनेको यो भयो 4 एल बाइ 3 त्यसलाई सिम्प्लिफाई गर्दा 3 b डिवाइडेड बाइ 4 एल भनेको b डिवाइडेड बाइ 4 एल भनेको मेरो फर्स्ट मोड अफ भाइब्रेसन सँग रिलेटेड फ्रिक्वेन्सी हो त्यसैले मैले के लेखे 3 f नोट लेखे किन लेखे त भन्दाखेरि कन्डिसन्सहरु सेम छ न यसको प्रेसर चेन्ज भएको छैन टेम्परेचर चेन्ज भएको छैन ह्युमिडिटी अफ चेन्ज भएको छैन त्यहाँनिर हामीले अरू फ्याक्टर्सहरू चाहिँ राखेका छौँ केही पनि फ्याक्टर्सहरू इन्फ्लुएन्स भए त्यसैले स्पिड अफ साउन्ड त्यो मेडियममा के भयो सेम भयो अनि अर्को लेन्थ अफ द अर्गन पाइप पनि मैले चेन्ज गरेको छैन फर्स्ट केसमा जे थियो सेकेन्ड केसमा नि त्यही छ अनि सिटी पछाडि लेन्थ अफ द अर्गन पाइप पनि चेन्ज भएन भने इन टोटालिटी भी डिवाइडेड बाइ 4 आर इज अ कन्स्टन्ट टर्म यसको लागि के गर्नु पर्यो त भन्दाखेरि फर्स्ट मोड अफ भाइब्रेसनसँग मिल्यो त्यो म्याचेबल भयो त्यसैले के गर्नु पर्यो त भन्दा b divided 4 l मैले के लेख्न सक्छु फर्स्ट मोड अफ भाइब्रेसन अथवा फन्डामेन्टल फ्रिक्वेन्सी सँग म्याच गर्न सक्छु यो मेरो फर्स्ट मोड अफ फ्रिक्वेन्सी हो जसलाई मैले के पनि भन्न सक्छु फन्डामेन्टल फ्रिक्वेन्सी पनि भन्न सक्छु फन्डामेन्टल फ्रिक्वेन्सी 3 f नट यो मेरो सेकेन्ड टाइपमा सुनिने छ अब जब थर्ड मोड अफ भाइब्रेसन मैले थर्ड केसमा कस्तो फ्रिक्वेन्सी भएको साउन्ड सुन्न सक्छु त्यसको लागि मैले के गरे अर्गन पाइप जे छ त्यही दिए तर ट्युनिङ फर्मको फ्रिक्वेन्सी अर्कै भएको लिएँ त्यसरी लिँदाखेरि अब अर्किड पाइपको लेन्थलाई कोइलको टर्ममा लेख्दाखेरि के हुने भयो भनेको यहाँदेखिबाट यहाँसम्म गयो अनि एउटा पुरै कम्प्लिट वेभ भने कम्प्लिट वेभ त्यस पछाडि के गरेको छ माथि जोडेको छ क्वार्टर गएको छ भनेपछि यो जोड्यो चढिसके पछाडि यति पार्ट एक्स्ट्रा गएको छ भनेपछि फेरि के हो यति पार्ट गयो भने त ल्याम्डा बाइ 4 हो त्यसैले मैले कति लेखेँ टोटल ओरिएन्ट ल्याम्डा लेखेँ यहाँदेखिबाट यहाँसम्म ल्याम्डा भयो यति पार्ट चाहिँ के हो ल्याम्डा बाइ 4 सिम्प्लिफाई गर्दा चाहिँ 5 ल्याम्डा बाइ 4 आउँछ ल्याम्डा भनेको के हो त लेन्थको टर्ममा लेख्दाखेरि 4 एल बाइ 5 थर्ड मोड अफ फ्रिक्वेन्सीको लागि के गर्नु पर्यो त भन्दा बी डिभाइडेड बाई ल्याम्डा बी ल्याम्डाको भ्यालु फेरि रिप्लेस गरेँ यहाँनिर 4 एल बाई 5 भयो 5 टाइम्स 4 एल बी डिभाइडेड 4 एल भयो यो बी बाई 4 एल भनेको के हो फन्डामेन्टल फ्रिक्वेन्सी भनेको मैले थर्डमा सुनिने साउन्ड अर्गन पाइपमा क्लोज अर्गन पाइपमा के रहेछ त भन्दाखेरि 5 टाइम्स अफ द फन्डामेन्टल फ्रिक्वेन्सी रहेछ सेकेन्डमा सुनिने साउन्ड अर्गन पाइपमा क्लोज अर्गन पाइपमा कति रहेछ 3 टाइम्स अफ फन्डामेन्टल फ्रिक्वेन्सी रहेछ फर्स्टमा सुनिने भनेको त यही रहेछ बी डिभाइडेड 4 एल यसको मिनिङ के गर्दा भन्दाखेरि जेनरलाइज गर्दै जाँदाखेरि जेनरलाइज गर्दै जाँदाखेरि के थाहा पाएर भने भन्दाखेरि क्लोज अर्गन पाइपमा हामीले सुन्ने साउन्डको अर्डर फ्रिक्वेन्सी केमा रहन्छ 1:3 5 7 9 यसको मिनिङ अर इन्टिग्रल मल्टिपलमा हामीले के गर्दो रहेछ साउन्ड सुन्दै जाँदो रहेछ क्लोज अर्गन पाइपमा क्लोज इन अर्गन पाइपमा भनेको इभन हार्मोनिक्स मिस हुँदो रहेछ इभन इन्टिग्रल मल्टिपल अफ द फन्डामेन्टल फ्रिक्वेन्सी मिस हुँदो रहेछ त्यो छैन 1:3 छ 4 छैन 5 छ 5 पछाडि 6 छैन 7 छ 7 पछाडि 8 छैन 9 छ यसको मिनिङ यसबाट दिने साउन्डको क्वालिटी चाहिँ के हुन्छ एकदमै क्विक रहने यदि इभन इभन लो इन्टरनल मल्टिपल एक्सेस साइजमा अब जाउँ मोड अफ भाइब्रेसन त हामीले बुझ्यौँ अब जाने भनेको ओभरटर्न त्यस पछाडि हार्मोनिक्स हार्मोनिक्स ओभरटर्न भनेको के हो भन्दाखेरि सबभन्दा पहिला सुनिने साउन्ड यो टोन भन्छ यसलाई अथवा म्युजिकल म्युजिक भनेर भन्छ टोन यो टोनमा अब त्यस पछाडि त्यसलाई ओभरटर्न गर्ने टोन भनेको के हो यो टोन त्यसैले हामी के भन्छौँ योभन्दा माथिको टोन होला ओभरटर्न ओभरटर्न भनिसके पछाडि यो टोन भयो भने यो ओभरटर्न भयो यो अर्को ओभरटर्न भन्छ नि यसलाई ठ्याक्कै जित्ने टाउको म्युजिक भनेको टोन भनेको यो त्यसैले यसलाई हामी के भन्छ
फर्स्ट ओभरटर्न हुन्छ त्यस पछाडि सुनिने भनेको के हो यो टोन त्यसैले गर्दा हामी के हुन्छ सेकेन्ड ओभरटर्न हुन्छ सेकेन्ड ओभरटर्न हुन्छ अनि ओभरटर्नको रूपमा पनि हामीले भन्छ सेकेन्ड अर्डर भाइब्रेसन फर्स्ट ओभरटर्न हुँदो रहेछ थर्ड अर्डर भाइब्रेसन के हुँदैछ सेकेन्ड ओभरटर्न हुँदैछ त्यस्तै गरेर फोर्थ मोड अफ भाइब्रेसन हाम्रो के हुँदैछ थर्ड ओभरटर्न हुँदैछ अब जाउँ अर्को एउटा प्यारामिटर जुन हुन सकिने त्यो भनेको हार्मोनिक्स अब हार्मोनिक्स भनेको चाहिँ के हो त भन्दाखेरि मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ हामी हार्मोनिक्स जस्तै यो मेरो फन्डामेन्टल फ्रिक्वेन्सी हो एफ जिरो एफ नट त्यस पछाडि सुनिने साउन्ड भनेको यो फ्रिक्वेन्सी हो यो फ्रिक्वेन्सीको मोड अफ भाइब्रेसनसँग रिलेटेड फन्डामेन्टल फ्रिक्वेन्सीसँग रिलेटेड कारण हुन्छ थ्री एफ जिरो कुन हार्मोनिक्स प्रेजेन्ट भयो यसमा त भन्दाखेरि फन्डामेन्टल फ्रिक्वेन्सीको कति टाइम छ सेकेन्ड मोड अफ भाइब्रेसन थ्री टाइम छ त्यसैले यो मेरो हामीले के भयो थर्ड हार्मोनिक्स भयो किनकि हार्मोनिक्सको डेफिनेसनै के हो मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी फन्डामेन्टल फ्रिक्वेन्सीको थ्री टाइम छ भने यो मेरो के हुन्छ थर्ड हार्मोनिक्स अब मेरो थर्ड मोड अफ भाइब्रेसनमा गयो भने थर्ड मोड अफ भाइब्रेसन जाँदाखेरि फन्डामेन्टल फ्रिक्वेन्सीको कति छ फाइभ टाइम छ त्यसैले यो मेरो हार्मोनिक्स कति भयो फिफ्थ हार्मोनिक्स हार्मोनिक्सको टमा लेख्नु के भनेको मेरो फिफ्थ हार्मोनिक्स यसरी हामी के गर्न सक्छौँ हार्मोनिक सिटमा पनि यसलाई भन्न सक्छौँ इन टोटालिटी क्लोज अर्गेन पाइपमा अड इन्टिग्रल मोड अफ मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी रहन्छ इभन मल्टिपल इभन इन्टिग्रल मल्टिपल चाहिँ इभन नम्बर मिसिङ भएको कारणले गर्दा अर्गेन पाइपले दिने नै साउन्ड त्यसले प्रड्युस गर्ने साउन्ड चाहिँ लेस क्वालिटीको हुने भएको कारणले गर्दा हामीलाई त्यति इन्ट्रेस्टिङ भएन इन कम्पेरिसन द ओपन इन अर्गेन पाइप अब यसलाई सम्झिने कसरी गर्छ फिगर सम्झिनु भयो फिगर सम्झिसके पछाडि यो फर्मुला के अरे फ्रिक्वेन्सीका त्यस पछाडि भेलोसिटी र ओर्बिटसँग रिलेटेड फर्मुला थाहा हुनु पऱ्यो अथवा मैले भन्नु खोजेको के हुनु पऱ्यो त भन्दाखेरि यो फर्मुला थाहा हुन्छ बी भनेको एफ टाइम्स ल्याम्डा थाहा हुनु पऱ्यो अथवा एफ भनेको बी डिभाइडेड बाई ल्याम्डा थाहा हुन्छ यो फर्मुला थाहा हुनु पऱ्यो थर्डमा के थाहा पाउनु पऱ्यो त भने भन्दाखेरि मोड अफ भाइब्रेसन बढ्दै बढ्दै जाँदाखेरि यो तिनवटा पिक्चरमा हेर्दै जाने हो भने नि पिक्चरमा एउटा सिमिलारिटी छ के छ भन्दाखेरि यो मोड र यो मोड हेर्दैछ यो मोड जे हो फर्स्ट मोड अफ भाइब्रेसनमा जे छ सेकेन्ड मोड अफ भाइब्रेसन त्यही प्रिजर्भ छ यो फर्स्ट मोड अफ भाइब्रेसनसँग रिलेटेड हो त्यसै गरेर थर्ड मोड अफ भाइब्रेसनमा पनि यो फर्स्ट मोड अफ भाइब्रेसनसँग रिलेटेड प्यारामिटर हो अब डिफ्रेन्स चाहिँ के रहेछ त भने भन्दाखेरि एउटा ग्रुप बढ्दै बढ्दै जाँदैछ भनेको सेकेन्ड मोड अफ भाइब्रेसनमा एउटा रुख बढ्दो रहेछ त्यस पछाडि अर्को भाइब्रेसनमा दुईवटा रुख हुँदो रहेछ अर्को भाइब्रेसन थप्नु पऱ्यो तिनवटा रुख यसरी के गर्न सकिन्छ त फिगरमा पनि याद गर्न सकिन्छ फिगरमा पनि त्यति डाउट छैन फर्स्टमा यस्तो टाइपको नेचर बनाउनु पऱ्यो सेकेन्डमा एउटा रुख थप्नु पऱ्यो त्यही नेचरमा एउटा रुख थप्नु पऱ्यो थर्डमा त्यही नेचरमा के गर्नु पऱ्यो दुईवटा रुख थप्नु पऱ्यो यसरी हामीले फिगरलाई सम्झिने क्रममा के गर्न सक्छौँ त भन्यो भन्दाखेरि म्याथमेटिक्सहरू निकाल्न सक्छौँ त्यस पछाडि के गर्न सक्छौँ अड इन्टिग्रल मल्टिपल प्रेजेन्ट हुन्छ भनेर भन्न सक्छौँ यसरी चाहिँ हामीले इम्पोर्टेन्ट क्वेसन्सलाई इजिली ट्याकल गर्न सक्छौँ अब यति गर्दाखेरिसम्म के आउन सक्छ हाम्रो लङ क्वेसन्स जुन चाहिने हो त्यो चाहिँ हामीले पुरा सल्भ गरिसक्छौँ क्लास टुवेल्भमा रिलेटेड र यसमा यो भिडियोको लागि एकदमै सहयोग गर्न भने मेरा भाइहरूलाई चाहिँ म आफ्नो ग्रेडिङ प्रेजेन्ट नगरिकन अथवा एक्नोलेजमेन्ट प्रेजेन्ट नगरिकन म बस्न सकिनँ त्यो मध्येमा भाइको नामहरू छ एउटा उत्सव भाइ उत्सवराज भण्डारी भए अर्को सागर थापा भए अनि त्यस पछाडि वैज्ञानिक भाइ पनि छ त्यस पछाडि निराजन देव भए अनि समस्त सीतल भाइ पनि छ त्यहाँनिर होइन इत्यादि भाइहरूलाई चाहिँ म यिनीहरू अझै बाँकी भाइहरूलाई चाहिँ म यो भिडियो बनाउनुको एकदमै हेल्प गरिरहेका थिएँ यिनीहरूले तिनीहरूलाई धन्यवाद म तिमी बस्न सकिनँ सायद यति गरिसक्दाखेरि मेरो पाठ जुन सिक्नुपर्ने हो र मैले भन्नुपर्ने हो सकाइसक्छु थ्याङ्क यू भेरी मच